विसङ्गतिका विरुद्ध लडाइँको सुरुवात हो यो ठुल्ठुला भयानक हत्याकाण्डहरू छन् ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ चाहे त्यो गौर हत्याकाण्ड होस् चाहे त्यो हो दरबार हत्याकाण्ड होस् त्यसको छिनोपानो भएको छैन नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन् के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ अब केही हुन्छ हुनसक्छ भन्ने विश्वास जगाउनु छ एकैचोटि भन्ने बित्तिकै जादुको छडी पनि यो हुने कुरा होइन यो कुरा पनि मलाई लाग्छ तपाईँहरू जस्तो अनुभवी कमडहरूले बुझिराख्नु भएकै छ हामीले यो वर्षौँदेखि थुप्रिएको छ नि यी विसङ्गतिहरू रातारात भएका विसङ्गति होइन राज्यमा जो संस्थागत व्यथितिहरू देखिन्छन् ती एक वर्ष दुई वर्ष यता भएका होइनन् यी पचासौँ र सयौँ वर्षदेखि थुप्रिँदै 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 गएर यो सम्हालि नसक्नु जस्तो स्थितिमा पुगेको हो तर यसलाई सफा गर्ने यसलाई सफाइ गर्ने कुरा पनि क्रमशः कदम कदम गरेर अगाडि बढ्नु छ सबैतिर संस्थागत रूपमा देखा परेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरालाई उच्च प्राथमिकता किनकि त्यही नै देशको चौतर्फी अप्ठ्यारो या सङ्कटको चुरो कारण चाहिँ संस्थागत र बेलगाम बन्दै गएको भ्रष्टाचार नै हो जसमा राज्य स्वयं पनि भ्रष्टाचारमा नेतृत्व गर्नेहरू नै भ्रष्टाचारमा संलग्न भएका तथ्यहरू उजागर हुन थालेपछि यसलाई एउटा ऐतिहासिक अवसरको रूपमा किन सदुपयोग नगर्ने यो कुनै व्यक्तिप्रतिको रिस रागको कुरा होइन कसैप्रति आग्रह र पूर्वाग्रहको कुरा पनि होइन यो राज्यलाई करेक्सन गर्ने यहाँ मौलाएको व्यथितिलाई करेक्सन गर्ने एउटा राम्रो चाहिँ यसलाई आधार बनाएर किन नजाने भनेर हामीले विभिन्न खालका सेटिङ मार्फत भएका व्यथितिहरूलाई ढाकछोप गर्ने प्रवृत्तिका विरुद्ध दहरोसँग उभिने सङ्कल्प गरेकै हो सजिलो कुरा होइन तपाईँहरूले पक्कै बुझ्नुहुन्छ यो सजिलो कुरा छैन लिडरसिपलाई तर पनि हामीले यो गर्नै पर्छ र मैले कतिपय बेला कमेडरहरूको अगाडि भन्दा भनेको छु यो जनयुद्ध सुरु गर्ने बेलाको जस्तै गाह्रो जटिल चुनौतीपूर्ण महसुस हुन्छ अब भोलिदेखि हाम्रो छिमेकी मित्र राष्ट्र भारतको भ्रमण छ अब हाम्रो सरकारको प्रधानमन्त्रीको हैसियतले मेरो चाहना चाहिँ नेपाल राष्ट्रको हितमा केही नयाँ चिज यो पटक बनोस् यो भ्रमणले भोलिसम्म नेपाली जनताले सम्झने केही काम सम्पन्न हुन् भन्ने चाहनाको साथ जाँदैछु म भोलि उदाहरणको लागि हामी विद्युत उत्पादनमा धनी छौँ तर उत्पादित विद्युत हामीले खपत गर्ने कुरा मुख्य हो तर त्यसको निम्ति बजारको खोजी गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ जनयुद्ध जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक मान्यतासहित एउटा युगान्तकारी ढङ्गले यो देशका उत्पीडित वर्ग समुदायलाई पहिचान र सम्मान दियो त्यो जनयुद्धलाई स्थापित गर्ने कुरा औपचारिक आधिकारिक र वैधानिक ढङ्गले त्यो ठुलो कुरा थियो हेर्दा कतिपय मानिसहरूलाई नमिठो पनि लागेको छ जनयुद्ध दिवस भन्दा तर त्यसको ठुलो अर्थ र महत्त्व छ अरू सबै सहिद हुने जनयुद्धमा सहभागीलाई राष्ट्रिय सहितको रूपमा राज्यले सम्मान नगरेको कुरा पनि हाम्रो अधुरो अपुरो र थापित गर्नै पर्ने कुरा थियो तपाईँहरूले देख्नुभयो मैले पन्ध्र वर्ष अगाडिको माइनेट जो पहिलो प्रधानमन्त्री हुँदा मैले गरेको निर्णयको माइनेट खोजेर त्यहाँबाट पत्ता लगाएर अनि राजपत्रमा प्रकाशित गर्ने र सबै जनयुद्ध जनआन्दोलनका तमाम शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित गर्ने निर्णय पनि सामान्य विगतको जस्तै होइन विगतमा हामीले थाती रहेको नसकेको आँट गर्न वातावरण नमिलेको यो कामहरू हामीले गऱ्यौँ